पाल्पामा रहेको यो सिद्ध गुफा रानी महल जाने बाटो अलबाट करिब 900 मिटरको यात्रा गरिसकेपछि हामी पुग्न सक्छौं। आज हामीले यो भिडियोमा तपाईहरुलाई त्यो सिद्ध गुफासम्म पुग्ने सम्पूर्ण बाटोहरु हामीले देखाएका छौं। यसमा कुनै एडिट गरिएको छैन। यो पूर्ण रूपमा चाहिँ हामीले गएको सबै कुराहरु चाहिँ हामीले समावेश गरेका छौं। सबैजना एकचोटी चाहिँ पुग्न पर्ने ठाउँ रहेको छ। त्यस गुफा भित्र पूजा आजादेखि लिएर धेरै कुरा हुने रहेछ। यो तानसेन नगरपालिका 12 र 13 मा चाहिँ पर्ने गुफा रहेछ। यो भिडियो हेरेर तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुन्छ। देख्नु हामी तपाईँ जानु मनाङ जाँदाखेरि हामी गाडीमा जाने भन्दा हिँड्ने जाने मान्छे कथार हो। चिसो छ, मिठो, कस्तो मिठो एकछिन त्यहाँ म्याराथन गर्नुपर्छ। यति मात्रै उयो ढुङ्गा पार गर्नु मात्रै होइन। यस्तो टेक्ने बाहिर राखेर हिँड्नु न पर्छ। हिँड्नु बाहिर जय भगवान, जय भगवान। हामी पहिला उहाँ आउँथ्यौँ यस्तो टेकेर भोपी गर न निकाल टेक्ने हो। म त कपाल टेक्दिनँ ढल टेक्ने मन त टेक्दैन मलाई गाह्रो छ यार। तर म त सक्दैन कि यार, म त आउन्न यार, म त सक्दैन यार। हैन म त सकेन यार। भन्छ जय म त यही बस्छु यार। भान्जा कता हो? माथि। हर हर महादेव। कताबाट हो? भर्याङ चढे। तल गएको यहाँसम्म त लाइटै रहेछ त है। हामी गइन्छ त्यहाँ पनि यस्तो ठुलो त्यहाँ अझै ठुलो छ भाइ। यो एकदम मादल जस्तो बच्छ। यो सानो मादल, यो ठुलो मादल। म त त्यति आउनु तर सानोलाई दुईचोटि ठुलोलाई ल ल ल।
यो उसो गर्नु त पर पर्छ फेरि सुरुबाट गरौँ टिकटकमा हाल्नु पट्टिन्छ नि कुदिन्छ किन भन्ने त्यहाँ त ढुङ्गै म सक्दिनँ मैले बुझेँ म यतै यो तपस्या गरेर बस्छु कति भित्र हो जानु नपुग्नु जानु के जानु एक्लै नजानु तिमी हिँड्नु म आउँछु ल तिमी म लाइट बाल्ने कोही हुनु नि म पनि आएको छु नि त पछाडि केही हुन्न हो के फेरि अर्को गयो कुकुरले लामो छ यार त गुफामा छौँ अहिले हामी सिद्ध गुफाको पनि हामी दोस्रो तलातिर हामी प्रवेश गर्दैछौँ यहाँबाट तल भिडियो बनाइदिनु म छिटो सोध्नु पर्यो पछि गोगो के छ हो भयो छोड्दै त्यसो रिक्स लिने हल्स राख्दैन हुन्छ अब भयो तर राम्रो रहेछ नि हो नि त गुफा चमेरहरू जति भाग्यो नि अन्त हजुर जाने चाहिँ भने त गयो होला यस्तो के धेरै राम्रो हो जोइन चाहिँ अलिकति ढुङ्गालाई कोर्दिन कि होइन त्यहाँकोलाई हो कि नै त्यही त्यो निष्ठ्याकैको के सुरुको त्यो ढाडलाई छुन्छ नि त्यो फोहोर त भइहाल्यो अन्त त के गर्नै पर्दैन कि हामी पहिला पहिला यस्तो आउँछ टिभी जान्थ्यो पिट्टी अलिक सानो पनि थिएन चिरो पनि थिएन हल्लु जान्थ्यो
फ्लेक्सिबल हुन्छ कि सानो चाहिँ लुरुक लुरुक छिरिन्छ नि टाउको छिर्नु पर्यो माथि सब ज्यान छिर्छ शरीर त छिर्छु ल म दिनु ल ए रेकर्ड हो ल ल सिद्ध गुप्पा जय सिद्ध गुफा त्यही मोबाइलसँग नि ल मैले बालिदिन्छु होइन यता भिडियो गरेर चाहिँ मैले बालिदिएको नि लिनु मैले तपाईँ जानु तर फलाम रेलिङ राख साग सबै राखेर एकछिन राख्नु त कति गाह्रो भयो हुन्छ लाइन आएपछि त होल्डिङ गर्न गाह्रो त भएन पहिले हामी यस्तो काठकोमा चढेर गएको पहिला है यसमा चढे ऊ त्यो पुरानो काठको त्यो कि अबे नयाँ सर के हो चमेर तर यहाँ सुरु चढी आउने त मान्छे त्यहाँ डाइनोसरको जस्तो थुतुनु क्या नि त त्यहाँ हेर्नु होइन स्नेकको हो कि यहाँ हेर्नु कस्तो छ गरेर हेर न नि यताबाट हेर्दा ठ्याक्कै गरेको यता हेर्नु कस्तो छ हेर्नु होइन यहाँ थिएन हेर्नु पोल्यो कुन प्रकारले यसको उस बनाएको छ बनाउनु त एउटी केटी आएको थियो कि केटीको वाला छ यहाँ हेर्नु ओके गुफा हो हेर्नु कस्तो पुरा के हो कि भन यो बढी उस भएपछि पानी जमेर यो आफै अटोमेटिक के होइन भन्छ गइसक्नु भयो हामी पहिला यहाँबाट जान्थ्यौँ कि यहाँ माथिबाटै अलि अरू यहाँ जान्थ्यौँ नि हामी यहाँ टेक्थ्यौँ यहाँबाट ट्याक्कै जान्थ्यौँ कि अहिले छिर्नु मिल्छ माथिबाट सकिन्छ म सक्छु छोडिदिनु हिँड्नु तलबाट लास्टै हो यो यतिले हो क्या दुःख यो टुडोले यो कि पल्लो हो कि यही हो यतिले दुःख दिएछ कि ए मोबाइल समाइदिनु है ल कति छ पुग्ने यहाँ दिनु मोबाइल हो त्यसो टेक्निक हो खुट हो घुँडाले के हो त्यसो हो त्यसरी कतिको लाउरेमा हुँदा गर्छ कि हो यही हो सर ठाडो पनि हुन पाइन्न ओस्नु पनि पाइन्छ त्यस्तै हो जाँदा आउँदा दुःख भइजान् होइन यही भइसक्यो छिर्दैन हो तान्नु पर्ने यहाँ हाल्नुहोस् न फाइदा त हामीलाई चाहिँ भयो क्या डुब्ला ल उता भिडियो पल्टनमा छड्किनु पर्छ यति टाउको हुन्छ त